उहाँले संविधान के बनाउनु भएको छ भने 6 पटक 7 पटक 8 पटक म प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्न पाउने संविधान बनाउनु भएको छ। अनि भन्दै हुनुहुन्छ युवा पुस्तालाई दिन्छु। 6-7 पटक बनेपछि मात्रै अरू आउन सक्ने खालको व्यवस्था बनाउनु भएको छ। हो यही कुरा हो। यो कुरा चाहिँ बाबुराम भट्टराईजीको पार्टीको पनि विधानमा छैन। हेर्नुहोस् है, यही कुरा हो तपाईँको चाहिँ अब त्यो प्वाख पलाउने कुरा होइन, फेरि कालाजुङ्गा सबै मान्छे बुढो भएर सबै केसहरू झरिसक्यो भने, सेतो भइसकेर झऱ्यो भने, त्यसपछि कालो पलाउन थाल्यो भने, सबै झरेको दाँतपछि फेरि दाँत उम्रिन थाल्यो भने त्यो चाहिँ अलक्षणी मान्छेहरूको त्यस्तो हुन्छ। केपीओलीज्यू आफैले आफ्नै मुखले भन्नुभएको छ कि मसँग चाहिँ पञ्चायती प्रशासन झुकिएर मात्रै मलाई नेता ठानिरहेको रहेछ। पार्टीले पूर्ण रूपेण उहाँलाई कारबाही गरिसकेका थियो भूमिगत अवस्थामा, उहाँ जेलमा हुनुहुन्थ्यो। उहाँले गर्नुभएका गलत कामहरूको कारणले जो राधाकृष्ण मैनालीज्यूले पनि भनिसक्नु भएको छ। उहाँ पार्टीको कुनै पनि तहमा नभएको बेलामा पञ्चायत चाहिँ त्यति बेला अहिले जस्तो यो कम्युनिकेसनका मिन्सहरू हुन्थ्यो भने थाहा हुन्थ्यो, तर कम्युनिकेसनका मिन्सहरू पनि इफेक्टिभ थिएनन्। त्यो नभएको हुनाले पार्टीको ठुलै नेतालाई हामीले चाहिँ कैदी बनाएर राखिरहेका छौँ भन्ने पञ्चायतलाई भ्रम थियो। आफ्नो जीवनको अन्तिम सास चाहिँ कुर्सीमा फेर्न पाइयोस् भन्ने नै कामना छ। अब त्यति भएपछि त जे पनि गर्नुहुन्छ नि। आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला फेरि पनि समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नको लागि स्वागत नेपालजी हुनुहुन्छ। स्वागतजी, यहाँलाई स्वागत गर्न चाहन्छु PNP.com मा। धेरै धेरै धन्यवाद युवराज सर। स्वागतजी, आराम हुनुहुन्छ? ठिक छु। बिचमा अलिकति दसैँको समयमा चाहिँ घाँटी दुख्ने प्रब्लम चाहिँ भयो, तर मेरो टन्सिलको चाहिँ एकदमै म 5 कक्षा पढ्दाखेरिदेखि नै टन्सिलको समस्या कि त्यो भएको हुनाले मैले भनेको खालि कोरोना चाहिँ होइन तर भनेर घाँटीको समस्याले चाहिँ म धेरै कहिलेकाहीँ म भोकल रेस्टमा बस्नुपर्ने हुन्छ। डाक्टरको सुझाव अनुसार म भोकल रेस्टमै थिएँ। त्यो बिचमा चाहिँ हामीले अलिकति यो स्वतन्त्र राष्ट्रिय अभियानको अब पार्टीमा कन्भर्टेड हुने भएको हुनाले त्यसको विधान र नियमावली तयार गर्ने काम चाहिँ सकेँ। तपाईँहरू छिट्टै तपाईँहरू पनि पार्टी दर्ता गर्दै हुनुहुन्छ? दर्तामा जाँदैछ। सचेत नेपाली अभियान जस्तै तपाईँहरू पनि अब नयाँ पार्टी दर्ता गर्नुहुन्छ? उहाँहरूको त त्यो सचेत नेपाली भनेको पार्टी नै होला सायद जस्तो लाग्छ मलाई। पार्टी नै, उहाँहरूले पनि अभियानबाट सञ्चालन गर्नुभएको थियो र अहिले चाहिँ पार्टीमा दर्ता गरिसके भन्नुभएको छ। हो, हामीले त एकदम सुरुमै भनेका थियौँ कि यो पूर्ण रूपेण चाहिँ शासकीय स्वरूपमा परिवर्तन गर्नका लागि हो, यो संविधानै अन्त्य गर्नका लागि हो, संसदीय व्यवस्था अन्त्य गर्नका लागि हो। त्यसैले यो पूर्ण रूपेण राजनैतिक वैचारिक सङ्गठन हो र राजनीतिक वैचारिक अभियानै हो। यो सामाजिक अभियान चाहिँ मात्रै होइन। सामाजिक अभियान त हामीले व्यक्तिगत रूपमा गरिहाल्छौँ नि, हाम्रो खेलाडीले गर्छन्, वकिलले गर्छ, हामीले नै पनि सामाजिक कामहरू गरिआएका छौँ। त्यस कारण यो राजनीतिकै लागि हो है। तर वैचारिक राजनीतिको एजेन्डा तपाईँले जुन उठाउनु भएको छ त्यो एजेन्डा लिएर डाक्टर बाबुराम भट्टराई पनि त हिँडिरहनु भएको छ नि त। उहाँसँग सहकार्य गर्न सकिन्थ्यो होला नि त, किन छुट्टै पार्टी खडा गर्नु पर्यो होइन? छुट्टै पार्टी खडा गर्नुभन्दा पनि एउटै पार्टी भएर जाँदाखेरि अलिकति ठुलो शक्ति निर्माण हुन्थ्यो कि? एकदम सही हो। सबैसँग सहकार्य गरेर जान सक्नु नै राम्रो हुन्छ। तर छ के भने उहाँहरूसँग डेमोक्रेटिक ट्याक्सेसन सिस्टम छैन। उहाँहरूसँग यो सोझै नेपालको चाहिँ 18 देखि 24 वर्षसम्मकोलाई सैनिक तपाईँको चाहिँ स्वयंसेवा त्यो भनेको चाहिँ युद्ध गर्ने सेना होइन है। र हाम्रो भूमि व्यवस्थासँग सम्बन्धित अबको विश्वको हामीले हेरिरहेको ओभरभ्यू के हो भने चाँडै नै जनसङ्ख्याको आकार चाहिँ हाम्रो भूमिको आकारभन्दा ठुलो हुँदैछ। यसको व्यवस्थापन चाहिँ राजनैतिक दर्शनबाटै हुनसक्छ र ओभरअल भूमि प्रशासनसँग सम्बन्धित, भूमिको वितरणसँग सम्बन्धित व्यवस्था के हो भन्ने कुराहरू चाहिँ छैन। यो विधान तयार गर्दा पनि अब यसै पनि पहिला पनि सबै पार्टीहरूको अध्ययन त गरेकै थियो, तर अहिले संसारमा सरकार चलाइरहेका 52 वटा देशको चाहिँ सरकार चलाइरहेका पार्टीहरूको विधान हामीले अध्ययन गऱ्यौँ। नेपालको चाहिँ 22 वटा पार्टीहरूका विधानहरूको अध्ययन गऱ्यौँ तुलनात्मक रूपमा। खासमा समस्या चाहिँ के रहेछ? सरकारै चलाउँदा बाबुराम भट्टराईज्यूले
साँचो चाहिँ अन्तै रहेछ भनेर भन्नुभएको थियो। त्यो साँचो अन्तै नहुने चाहिँ के हो समाधान, त्यो उहाँहरूकै पार्टीभित्र पनि फेरि छैन। त्यो प्रत्यक्ष भनिएकोमा चाहिँ अमेरिकन सिस्टम अनुसारको प्रत्यक्ष नामको तर अप्रत्यक्ष रूपमा चाहिँ राष्ट्रपति चुन्ने, अनि मन्त्री प्रत्यक्ष रूपमा शासन सञ्चालन गर्ने राष्ट्रपतिले नै सोझो छान्ने, जसलाई मन लाग्यो उसैलाई छान्ने खालको व्यवस्थाहरू चाहिँ उहाँहरूका विधानहरूमा रहेछन्। त्यो भएको हुनाले यसको समाधान चाहिँ खोज्नै पर्छ। नेपालमा राष्ट्रपति प्रत्यक्ष रूपमा आयो र उसले जसलाई मन लाग्यो उसैलाई मन्त्री बनाउने हो भने चाहिँ मान्छेहरू इटाभट्टामा मान्छे पोलेर सांसद बनेर आउने भन्दा डाइरेक्ट त्यो राष्ट्रपतिलाई नै पैसा खुवाएर प्रधानमन्त्री बन्ने बाटोतर्फ लाग्छन्। यसलाई पनि रोक्न छ। इलेक्सनमा त खर्च हुँदो रहेछ नि त, देख्नुभयो नि। हो, प्रेसिडेन्सियल इलेक्सनको चाहिँ हामीले फेरि फरक ढङ्गले चाहिँ गरेका छौँ है। यसको चाहिँ अभ्यास छैन। खर्च चाहिँ आफ्नो आफ्नो लेभल छ आफ्नो आफ्नो राष्ट्रहरूको, तर यसलाई पूर्ण रूपेण तपाईँको चाहिँ चाहनेहरूले हुलाकबाट पनि गर्न पाउने, चाहनेहरूले एप्स मात्रै प्रयोग गरेर सोझै एप्सबाट भोट गर्न पाउने होइन, उनीहरूले पनि व्यवस्था गरेका छन्। तपाईँको इभिएम प्रयोग गर्नेहरू पनि गरेका छन्। तर इलेक्ट्रोल सिस्टमलाई चाहिँ हामीले कम खर्चिलो बनाउनै पर्छ। हाम्रो मुख्य समस्या भनेकै सरकार चाहिँ विदेशीले ढाल्न नसक्ने खालको व्यवस्थातर्फ जानु पर्यो र जसलाई मन लाग्यो उसैलाई आफ्नो भाइ भतिजा छोरा बुहारी इत्यादिलाई मन्त्री बनाउन चाहिँ बाट रोक्नु पर्यो, त्यसलाई नियन्त्रण पनि गर्नु पर्यो। हो, यो दुईटा कुरा चाहिँ हामीले समाधान गर्नु पर्यो। अहिले नै यो हुँदा समस्या विचारमा, दर्शनमा र व्यक्तिमा भन्दा पनि समस्या त हाम्रो राष्ट्रमै रहेछ नि त। इन्डियाले त जति चाहे पनि हामी जतिसुकै हामी फ्री रहेछौँ अथवा जतिसुकै हामी सोभरेन छौँ भनेर हामीले छाती होइन गर्वले हामीले छाती फुलाए पनि देखिहाल्यो नि नरवाणेलाई चाहिँ ल्याएर स्वागत गर्नुपर्ने बाध्यता होइन। त्यो त नेपालले चाहेर गरे त होइन होला। नेपाली सेनाले पनि त नरवाणेलाई सलाम ठोकिरहँदाखेरि उनीहरूको पनि मन त दुख्यो होला नि सर, दुखेन? हो, यो राज्य हेर्नुहोस्, तपाईँले वास्तवमा यस्तो चुरोमा यसरी चाहिँ समाउनु भने मूल नेपालकै समस्या के हो, किन प्रधानमन्त्री समेत भइसकेपछि पनि उनीहरूले आफ्नो मन दुखाइ यो काम गरिरहनु परेको छ। यो केपी ओलीको, देउबाको होइन, विजय गच्छतारको कसैको विरोध होइन। हामीले उनीहरूलाई नै सहयोग कसरी गर्न सक्छौँ, वा भोलि जो राष्ट्रपति होला मुलुकको त्यो जो बने पनि भोलि भइहाल्यो भने त्यो हामी हुने छैनौँ, निश्चित हो। किनभने अहिले भइरहेकै नै काङ्ग्रेस, एमाले, माओवादी इत्यादिबाटै 51% आउला कसैको, तर त्यसलाई यसरी विधिमा बाँध्नु पर्यो कि उसले यी कामहरू चाहिँ विदेशीले भन्ने बित्तिकै गर्न नपर्ने, उसलाई मन नलाग्ने। अहिले के कारणले प्रधानमन्त्री भइसकेपछि पनि आफैले आफ्ना जनताको हित विपरीत यस्ता नागरिकता विधेयक ल्याउने, उनीहरूले जे भन्यो त्यही मान्नुपर्ने, अहिले प्रधान सेनापति भनेर इन्डियाको तपाईँको दोस्रो वरियताको चाहिँ सैनिक अधिकारीलाई नेपालको प्रधान सेनापति बराबर हैसियतमा राखेर तपाईँको चाहिँ सम्मान दिनुपर्ने हेर्नु। यहाँ प्रधान सेनापति भने सबै मिडियाले पनि उसले पनि वास्तवमा उनी प्रधान सेनापति होइनन् इन्डियाको। दोस्रो वरियताको मान्छेलाई चाहिँ हाम्रो प्रधान सेनापतिको सरह बनाएर चाहिँ सम्मान दिनुपर्ने। यसको सबैको पछाडि कारण के छ? कारण एउटै छ कि प्रधानमन्त्रीको टाउकोमा एउटा तरवार झुन्डिएको छ। त्यो तरवार भनेकै उनीहरूले चाहँदा हाम्रो सरकार ढालिदिन सक्छन्। त्यति मात्रै हो र ग्रेटर नेपाल अभियानका, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिनो नेपालले त यतिसम्म भन्नुभयो कि नरवाणेले चाहिँ ईश्वर पोखरेललाई सलाम ठोक्नुपर्छ भनेर ईश्वर पोखरेलको रक्षा मन्त्रीको जागिर समेत चेट भयो। यहाँ आएपछि नरवाणेले आए पछाडि, किनभने ईश्वर पोखरेलले चाहिँ तत्कालीन अवस्थामा सीमा विवाद हुँदाखेरि चाहिँ केही त्यस्तो अभिव्यक्ति दिएका थिइन् जसको कारणले चाहिँ नरवाणे उनलाई सलाम ठोक्न इच्छुक थिएनन् भन्ने कुरा पनि आयो। र ईश्वर पोखरेलले स्वयं उहाँलाई भेटेर चाहिँ इन्डियाको विरोध नगर्नु होला यो भन्ने खालको पनि कुराहरू निकाल्नु भयो भन्नुभयो कि। यो साह्रै दुःख लाग्दो कि हामी जतिसुकै सोभरेन छौँ भने पनि हाम्रो सोभरेन्टी त उनीहरूकै हातमा रहेछ। अब हो, यसको समाधान के हो हेर्नु त। अहिले तपाईँको चाहिँ नयाँ पार्टी खोल्ने, अभियानहरू सञ्चालन गर्ने, यस्तै विश्लेषणहरू गर्ने, पत्रपत्रिकाहरूमा लेखहरू लेख्ने, यो सबैले यो विरोधहरू इत्यादि मात्रै गरिरहँदाखेरि अहिले नरवाणे विरोध गर्ने के गर्ने, चुच्चे नक्साको बारेमा हामीले त्यति बेलै होइन भनेकै थियो नि, यो दीपावली गर्न पनि जरुरी छैन, केही छैन।
किनकि त्यो एउटा अन्तर्राष्ट्रिय प्रक्रिया भ्यालिड नक्सा निकाल्ने हो भने चाहिँ कम्तीमा इब्रुको चाहिँ रिप्रेजेन्टेटिभ राखेर मात्रै नक्सा निकाल्यो भने त्यसले भ्यालिडिटी प्राप्त गर्छ। अहिले त उनीहरूलाई नै देखाउन लाज हुन्छ। हेर्नुहोस्, हो यो विषयहरूलाई हामीले एकदम बढा देखाउन लाज भएकै हो अहिले त्यसो भए होइन। यो त अन्तर्राष्ट्रिय समुदायमा देखाउन लाज भइहाल्छ नि। कुनै पनि देशले, जस्तो तपाईँको प्यालेस्टिनहरूले के गरे हेर्नु, इजरायलको आफ्नो खालको प्रब्लम थियो होइन, कङ्गोको प्रब्लम थियो। यस्तोमा के हुन्छ भने तपाईँको आफ्नो घरको साँध सिमाना सधैँहरूले मिच्यो भने तपाईँले के गर्नुहुन्छ भने कि मुद्दा हाल्नुहुन्छ र अदालतको आदेश बमोजिम नाप्नुहुन्छ कि आफू चाहिँ मेरो कति हो भन्ने कन्फर्म गर्नलाई नापी शाखामा गएर एउटा निवेदन दिनुहुन्छ र त्यहाँबाट अफिसियल्ली अमिन आउँछ र त्यो अमिनले नापेर तपाईँको यति हो वा होइन भनेर छुट्याइदिन्छ। हो त्यो कुरा नै पछि केस पर्यो भने अदालतमा प्रमाणित डकुमेन्ट त्यो हुन्छ। त्यस्तै हाम्रो घरको सिमाना जस्तै देशको सिमानामा समस्या भयो भने त्यो इन्टरनेसनल बोर्डर रिसर्च युनिट जसको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पर्यो भने त्यहाँको अमिन, त्यहाँको सर्वेयर भन्छ उनीहरूको भाषामा, त्यो सर्वेयरलाई ल्याएर नपाएर अनि कन्फर्म गर्ने हो के हो। त्यसलाई पहिल्यै हामीले मात्रै नेपाल सरकारले एउटा निवेदन दिएर हामी हाम्रो चाहिँ देशको नक्सा कन्फर्म गर्न चाहन्छौँ, इब्रुको रिप्रेजेन्टेटिभ आइदिनु पर्यो र हामी हाम्रो नक्सा निकाल्छौँ भनेर गर्नुपर्ने हो। यही कुरा मैले तपाईँको त्यति बेला चुच्ची नक्साको बारेमा यहीँ बसेर कुरा गर्दाखेरि तपाईँसँग पनि भनेको छु। इब्रुको विषयमा सायद तपाईँलाई पनि सम्झना होला, अरू कसैले पनि यो प्रसङ्ग उठाएको थिएन। एकजनाले उठाउनु भएको थियो, हिरणलाल श्रेष्ठज्यूले। हेर्नु, हो त्यो प्रक्रिया पुरा नगरेको भएको हुनाले त्यति बेलै हामीले बुझेका थियौँ कि यिनीहरूले बुझ पचाएका छन्, यो नक्सालाई बजाउन मात्रै खोजेका हुन्। त्यति बेला उनीहरूले नक्सा बजाएर सरकार बचाए। अहिले नक्साको प्रयोग नगरेर फेरि सरकार बचाउने प्रयत्नमा ओली छन्। यो कुरा त पहिल्यै बुझिएको हो। त अलिकति पढे लेखेको मान्छे सम्बन्धित विषयको है, अब साइन्स पढेर त बुझ्ने कुरा होइन, तर सम्बन्धित विषय पढ्ने मान्छेले यो कुरो सबै बुझेको हुन्छ। हामीले त्यति बेला भन्यौँ, बुझ्ने मान्छेहरूले सरकारका चाहिँ सल्लाहकारहरूमा थाहा पनि थियो होला, अनि हामीलाई त थाहा हुन्छ उनीहरूलाई नहुने कुरो भएन। तर त उनकै सल्लाह, म त प्रधानमन्त्रीका सल्लाहकारहरू त मेरै एकदमै कलिगहरू पनि त हुनुभयो नि त होइन, गोपाल खनालजीहरू, हामी त सँगसँगै एउटै सेम बेन्चरहरू हो। मैले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, गोपालजी तपाईँ हाम्रो उमेरको मान्छे पनि प्रधानमन्त्रीको चाहिँ सल्लाहकार हुँदा तपाईँहरूले पनि यस्तो गर्न दिने यार, तपाईँ त स्पष्ट बोल्नु पऱ्यो नि। मैले प्रधानमन्त्री कार्यालयमै गएर होइन गोपालजीलाई मिल्यो भने एकचोटि कुरा गर्नु होला है। गोपालजीले चाहिँ मसँग भन्नुभएको थियो, सके चाहिँ हाम्रो प्रधानमन्त्रीलाई सल्लाहकारै चाहिँदैन यार, पहिला सबै थोक गरिसक्नुहुन्छ अनि हामीले चाहिँ बचाउने गरी बोलिदिनु पर्ने हुन्छ। अब के कुरा गर्ने तपाईँलाई, किन्तु एकदमै नजिक सेम भेन्चरहरू भएको हुनाले उहाँले भनेको हो नि त। अब यो खालको भएको हुनाले कि उहाँले चाहिँ अब सोध्नु बुझ्नु भएन, किनकि उहाँ यो जालझेलमै हुनुहुन्थ्यो। यसो भएको हुनाले यो बाध्यता चाहिँ किन छ हामीले हेर्ने, उहाँको विरोध गर्ने कुरो होइन, सहयोग गर्ने कुरा हो। नेपालको भोलिको प्रधानमन्त्री वा राष्ट्रपति जो हुन्छ नि, त्यसलाई बलियो कसरी बनाउन सकिन्छ, हो यो समाधान लिएर आउनुपर्छ है। त्यो सञ्चारकर्मीले त जे इस्यु हुन्छ त्यसैमा गर्ने हो, तर विश्लेषण गर्ने वा राजनीतिक म विकल्प दिन्छु भन्ने हरूले चाहिँ यो गर्नैपर्छ। अभियान त सामाजिक अभियान होला कसैको होइन, कसैको चाहिँ अब आफ्नो फरक खालको वातावरणीय चाहिँ अभियान होला, तर मूल राजनीतिक र वैचारिक खालको चाहिँ अभियान वा सङ्गठनले चाहिँ यो ढङ्गले सोच्नै पर्छ। त्यसकारण व्यक्तिगत रूपमा हामी भित्र त विरोध गरौँला, किन होला प्रधानमन्त्रीले मलाई दूतलाई भेट्न पठाउँछु भनेको थियो, तर उनको खुफिया तन्त्रको प्रमुखलाई पो पठाएछन् अनि भेट्न बाध्य भएँ भनेर प्रधानमन्त्रीलाई मलाई को भेट्न आउँदैछ भन्ने जानकारी हुँदैन, सोझै आएर भेट्छ। यस्तो प्रधानमन्त्रीको कल्पना विश्वमा गर्न सकिन्छ? अर्को देशको मान्छेलाई कसलाई भेट्न पठाउँदैछ भनेर सोध्न समेत मिल्दैन, वा सोद्धाखेरि उसले बताउँदैन। अहिले चाहिँ तपाईँको ल महेन्द्रनगरमा पश्चिम तपाईँको चाहिँ दार्चुलामा भनौँ, दार्चुलामा चाहिँ प्रहरी प्रधान कार्यालयबाट इन्सपेक्सनका लागि चाहिँ प्रहरी प्रधान कार्यालयबाट आउँदैछ टोली कार्यालय निरीक्षणका लागि, त्यहाँ चाहिँ राम्रो ठिकठाक गर्नु भनेर यताबाट जानकारी गयो भने त्यहाँको डिएसपीको कमान्ड छ भने यहाँ चाहिँ आइजी साहबलाई चाहिँ तपाईँ आइजीलाई पठाउनु, एआइजीलाई पठाउनु हुँदैछ कि डिआइजीलाई पठाउनु हुँदैछ कि वा स्पोक्स पर्सन चाहिँ त्यो एसएसपीलाई पठाउँदै हुनुहुन्छ कि, उसले सोध्ने हैसियत राख्दैन। सोध्यो भने यसले नबताउन सक्छ, बताउन जरुरी छैन। हो यस्तै दूत चाहिँ कसलाई पठाउनुहुन्छ भनेर यताबाट सोध्ने हैसियत भएन, सोधे पनि उताबाट बताइदिएन, को आउँदैछ पनि थाहा छैन, भेट्दा पो खुफियाको रहेछ त।
अनि वर्षभरि रको चाहिँ एजेन्टको रूपमा उहाँले के काम गर्नुभयो वार्षिक विवरण बुझाएर पठाउनु पर्यो हैन। अब स्थिति यो छ। हो यस्तो गर्न नपर्ने र दह्रो सरकारको प्रमुख कसरी बनाउन सकिन्छ, हुनेवाला प्रधानमन्त्रीका लागि पनि वा सरकार प्रमुखलाई पनि सहयोग कसरी गर्न सकिन्छ, त्यो भनेको एउटै कुरा छ कि सरकार विदेशीहरूले महराले चाइनाबाट पैसा नल्याइकन सरकार ढाल्न नसकिने भइयो, सांसद किन्नै पर्छ, त्यसकारण पैसा चाहियो भनेर जसरी माग्न नपरोस्, होइन। समस्या त्यही नै देखेँ मैले। धेरैजसो विश्लेषकहरूले पटक पटक भन्नुहुन्थ्यो होइन, र हामीलाई विश्वास चाहिँ लाग्दैन थियो। अधिकांश नेताहरू कतै न कतैबाट पालित पोषित छन् भन्ने आरोप चाहिँ लाग्दै आछ। विभिन्न पुस्तकहरूमा लेखिएका पनि छन्। उनीहरूलाई चाहिँ मासिक भत्ता त अहिले पनि खाने तपाईँको 400 जना चाहिँ छन् होइन, नेता कर्मचारीहरू थुप्रै छन्, कर्मचारी तन्त्रहरू। अहिले बताउँ युवराजी, 38,000 जनाको त लिस्टै छ भन्नुहुन्थ्यो र हामीलाई 400 जनाको चाहिँ त्यो लिस्ट पनि प्राप्त भएको छ होइन। त्यो कुनै समयमा एक्सपोज पनि गरौँला। तर त्यही हिसाबले पनि हामीले भारतको विरोध गऱ्यौँ भने भारतले हामीलाई कुनै दिन एक्सपोज गरिदिन्छ अथवा हामीलाई जस्तो हाम्रो जीव ज्यानमाथि असुरक्षा हुन्छ भन्ने हिसाबले पनि नेताहरू चाहिँ उनीहरूले जे भन्यो त्यही कुरा मान्नको लागि भारत मात्रै नभनौँ, चाइनातर्फ पनि अहिले त चाइनाबाट पनि पालित पोषितहरू त थुप्रै व्यक्तिहरू रहेछन् होइन। बुझ्दै जाँदाखेरि चोक चोकमा घर किनिदिने, गल्ली गल्लीमा घर किनिदिएको समेत दृष्टान्तहरू हामीले भेटाउँदै गएका छौँ होइन। त्यो हिसाबले हेर्दाखेरि विदेशी शक्तिको प्रभाव चाहिँ यहाँका नेताहरू चाहिँ दलाल भएर होइन, एक हिसाबले भने नि गुलाम भएर चाहिँ काम गरिरहेका छन् होइन। एकदमै हेर्नु न, व्यवस्था नै हामीले संविधानमै त्यही लेखेका छौँ कि शब्द अर्को भए पनि हामीले संविधानमै लेखेका छौँ कि नेपालको सरकार चाहिँ विदेशीले नै बनाउने र भत्काउने हो। त्यसैको अभिव्यक्ति चाहिँ सम्पूर्ण जेस्ट बुझेर केपी ओलीज्यू र वामदेव हाम्रो चाहिँ बाबुराम भट्टराईज्यूले बोल्नु भएको हो। हामीले चाहिँ सबै पार्टीका विधानमै लेखेका छौँ। जस्तो अहिले युवा पुस्तालाई दिनु पर्यो, अब यो भएन, कुनै के केपी ओलीज्यूले भन्नुभएको आयो नि, उहाँको पार्टीको विधानमा चाहिँ बुढाहरू मात्रै बन्ने भनेर लेखेको छ कि कङ्ग्रेसको पनि त्यही लेखेको छ। हामीले संविधानमै के लेखेका छौँ भने सरकारको प्रमुख हुने भनेको संसदीय दलको नेताको हैसियतले मात्रै हुने हो। संसदीय दलको नेताको हैसियतमा मात्रै प्रधानमन्त्री नियुक्त हुने हो। अब त्यो संसदीय दलको नेता कति बेला हुनसक्छ? पहिला तपाईँको साधारण सदस्य पार्टीको साधारण सदस्य बनेको केही परीक्षणकाल इत्यादि पछि मात्रै त्यसको चाहिँ कङ्ग्रेसको हो भने क्रियाशील सदस्य, कम्युनिस्टको हो भने सङ्गठित सदस्य हो। त्यो भएको 10 वर्षपछि मात्रै पहिलोपटक केन्द्रीय सदस्यको हैसियत प्राप्त हुने, केन्द्रीय सदस्यको हैसियतसम्म आइपुग्नेहरू मात्रै सांसदको टिकट पाउने। हेर्नुहोस् है, अब यो भनेको चाहिँ टिकट प्राप्त गरेको, त्यो सङ्गठित सदस्यता प्राप्त गरेको परीक्षणकाल पश्चातको 10 वर्षपछि मात्रै सांसद हुन पाउने। पैसा हुनेहरूले त बिचमा नै पाउँछन् नि। अब हेर्नु त, पैसा हुनेहरूले ओके, पैसा हुनेहरूले त कसरी पाएका छन्? राज्यलक्ष्मी गोल्छा बनेर पाएका छन् नि, होइन? सोझै तपाईँको चाहिँ यो चौधरी बनेर पाएका छन् होइन। यता हाम्रो चाहिँ अब ज्योति ग्रुपवालाहरूले पाएका छन्। यो चाहिँ डोनेसनका पोका सोझै फ्याल्ने, एकदम सही भन्नुभयो कि डोनेसनको पोका फाल्नु पर्यो कि तपाईँले प्रक्रियागत हिसाबले आउने हो भने बुढो बनेर मात्रै अनि नेतृत्व गर्न पाउने भन्ने कुरो तपाईँको विधानमा लेख्ने, संविधान त्यस्तै खालको बनाउने, संसदीय दलको नेता भएपछि मात्रै हुन पाउने ल दिनुभयो अरे। अनि सत्ता र तपाईँको चाहिँ सरकार भनेको चाहिँ डोनेसन दिने कुरा हो र त्यो पद्धतिबाट आउनु पऱ्यो नि त। साँच्चै युवाहरू आउने खालको कति बेला होला? ल बुढै आओस् अमेरिकामा जस्तो 74 वर्षको होइन, 78 वर्षको आओस्, तर म अब राष्ट्रपति हुन्छु भनेर सोचेको दोस्रो वर्षमा राष्ट्रपतिको डाइरेक्ट इलेक्सन कसरी लड्न सक्यो होइन? सामान्य रूपमा तपाईँको त्यो चाहिँ ओबामाले राष्ट्रपतीय निर्वाचनको इन्ट्रा पार्टी इलेक्सनकै क्रममा भेटघाट हुँदाखेरि चाहिँ यो सम्भव छ र भनेर सोद्धा किन नहुने, जो पनि हुनसक्छ, ट्रम्प पनि हुनसक्छ भोलि भन्ने मात्रै जवाफ दिएको कारणले म साँच्चै राष्ट्रपति हुन्छु भन्ने पहिलोपटक सपना बनाएको मान्छे। हेर्नु, होइन तपाईँको बाराक ओबामाले ऊ व्यापारीहरूसँग चाहिँ तपाईँको चाहिँ इलेक्सनको चाहिँ क्याम्पेनका लागि गएको थियो। त्यतिन्जेलसम्म डोनाल्ड ट्रम्पले चाहिँ म राष्ट्रपति हुन राजनीति गर्न जन्मेको हो भन्ने उसले ठानेकै थिएन। उसले खालि पार्टीलाई आफ्नो हिसाबले सहयोग गरिरहेको थियो। उसको व्यवसाय थियो, व्यवसायको काम गरिरहेको थियो। बिजनेसम्यानहरूसँग उसले चाहिँ
क्याम्पेनिङको क्रममा जाँदाखेरि चाहिँ यो होला र सम्भव भन्ने कसैले प्रश्न उठायो। उसले के भन्यो भने एउटा 94 वर्ष पुगिसकेको मान्छे जो साहित्य मात्रै लेखिरहेको छ, साहित्यकै लागि जन्मेको हुँ भन्ने ठान्छ, त्यसमै अमर हुन्छु भन्ने लागिरहेको छ, उसलाई हामीले भोलि उहाँ पनि प्रधानमन्त्री हुन सक्नुहुन्छ भने जस्तो गरिकन, किनकि उहाँलाई प्रधानमन्त्री भनेको तुच्छ हो, प्रधानमन्त्री बनिरहने उहाँको जीवनको कुनै लक्ष्यै छैन, त्यसलाई उहाँ सामान्य ठान्नुहुन्छ, तर चाहने हो भने भोलि उहाँ पनि हुन सक्नुहुन्छ भन्ने मिनिङमा बाराक ओबामाले चाहिँ किन नहुने, ऊ जो पनि हुनसक्छ, भोलि ट्रम्प पनि हुनसक्छ राष्ट्रपति मात्रै भनेको कारणले ओ म पनि अब यो लाइनमा लाग्छु भनेर उसले सुरु गरेपछि बन्यो त। हेर्नुहोस् है, सानो सानो अघि मैले भनिरहेको नि अमेरिकाको प्रेसिडेन्सियल इलेक्सनले चाहिँ अहिले के देखायो नि जस्तो ट्रम्पले एउटा कार्यकाल चलाए होइन, अब यो कार्यकालको लागि पनि उनले इलेक्सन उठेको थिए तर नराम्रो हार बिहोर्नु पर्यो। किनभने स्वभावले हेर्ने हो भने त हाम्रो ट्रम्प र केपी ओलीको स्वभाव उस्तै नै अलिकति टोकिहाल्ने, जनताहरूलाई अलिकति डसिहाल्ने, मतलब केही शब्दहरूको प्रहारहरू गरिहाल्ने, त्यस्तै खालको अलिकति त्यो छुच्चोपना खालको स्वभाव थियो होइन। अब ट्रम्प त अर्को पालिदेखि फेरि उठ्न पाउँदैनन्। बराक ओबामाले 2 कार्यकाल चलाए, अब उनले जिन्दगीभरि प्रेसिडेन्सियल इलेक्सन लड्न पाउँदैनन् होइन। होइन, ट्रम्पको चाहिँ फेरि अर्को छ है, एउटा अप्सन छ, ट्रम्पले फेरि उठ्न पाउने व्यवस्था छ ट्रम्पको हकमा चाहिँ, ओबामाले नपाउने भए। यो कार्यकाल हारे पछाडि 1 कार्यकालको लागि होला, 2 कार्यकाल उनीहरू खाइसके पछाडि चाहिँ पाएनन्, ओबामाले पाएनन् होइन, अरूहरूले पाएनन्। तर नेपालमा हो भने त बराक ओबामा फेरि लड्थे होलान् अहिले। ओके होइन, नेपालमा सुन्नुहोस् न, अब यहाँ तपाईँको आज माधव नेपाल र प्रचण्ड अनि केपी ओली बिचको जुन लडाइँ छ नि, 2 चोटि प्रधानमन्त्री प्रचण्ड पनि भइसके, 2 चोटि प्रधानमन्त्री केपी ओली पनि भइसके, माधव नेपाल पनि कतिपटक प्रधानमन्त्री भइसके। अब उनीहरू यतिपटक प्रधानमन्त्री भइसकेपछि अब फेरि देशको कार्यकारिणीमा उठ्न नपाउने भनिदिएको भए यो किसिमको लडाइँ हुन्थ्यो होला त। अब हेर्नुहोस्, अब यो पुरै समाजले जे मागिरहेछ नि त्यही भनिरहनु भएको छ कि, हाम्रो राष्ट्रले जे मागिरहेछ नि तपाईँ क्वेसनले त्यही भनिरहेको छ कि जिन्दगीभरि मतलब के भन्छ किडनी फेरेर पनि उनीहरूले राजनीति गर्नै पर्ने, उनीहरू कुर्सीमा बस्नै पर्ने, जुङ्गा कालो फेरि हुनै पर्ने होइन, कालो जुङ्गा पलाउनै पर्ने। अब हेर्नु है त, यसमा 2-3टा कुरा आयो। जस्तो उहाँले संविधान के बनाउनु भएको छ भने 6 पटक 7 पटक 8 पटक म प्रधानमन्त्री हुन्छु भनेर दाबी गर्न पाउने संविधान बनाउनु भएको छ। अनि भन्दै हुनुहुन्छ युवा पुस्तालाई दिन्छु, 6-7 पटक बनेपछि मात्रै अरू आउन सक्ने खालको व्यवस्था बनाउनु भएको छ। हो, यही कुरा हो। यो कुरा चाहिँ बाबुराम भट्टराईजीको पार्टीको पनि विधानमा छैन। हेर्नुहोस् है, यही कुरा हो तपाईँको चाहिँ अब त्यो प्वाक पलाउने कुरा होइन, फेरि काला जुङ्गा। मेरो हजुरबाले भन्नुहुन्थ्यो कि सबै मान्छे बुढो भएर सबै केसहरू झरिसक्यो भने, सेतो भइसकेर झऱ्यो भने, त्यसपछि कालो पलाउन थाल्यो भने, सबै झरेको दाँतपछि फेरि दाँत उम्रिन थाल्यो भने त्यो चाहिँ अलक्षिणी मान्छेहरूको त्यस्तो हुन्छ भन्नुहुन्थ्यो कि। कमिलाहरू मर्न आँट्दाखेरि चाहिँ तपाईँको ऊ हुन्छ, प्वाक पलाउँछ होइन। तर म केपी ओलीज्यूको चाहिँ अझै 100 वर्षको आयु चाहन्छु। अब मेरो हजुरबाले भन्नुभएको म सम्झिरहेको छु। अहिले उमेर त धेरै कामना गरौँ। अब अर्को कुरा अघि भन्नुभयो नि, 2 पटकसम्म अमेरिकनहरूको सवालमा मैले खालि यहाँ जोड्न खोजेको भने हामीले उनीहरूबाट त्यस्तो इलेक्सन चाहिँ नेपाललाई चाहिँदैन है, फेरि प्रत्यक्ष नै हुनुपर्छ डाइरेक्ट। अर्को कुरा चाहिँ उनीहरूले 15 जना मान्छेहरूको चाहिँ लिस्ट संविधानमै राखेका छन्, मतलब व्यक्तिको नाम भन्ने कि पदीय हिसाबले। राष्ट्रपति मर्यो भने फेरि राष्ट्रपतिको निर्वाचन हुँदैन। हेर्नु, राष्ट्रपति मर्यो भने उपराष्ट्रपति नै राष्ट्रपतिको हैसियतमा काम गर्छ। जस्तो एलबिजेले चाहिँ जेएफकेको मृत्यु हुँदाखेरि गरेको थिए, त्यो पनि भयो। 2-3टा उदाहरणहरू छ तपाईँको। जेएफकेको भयो होइन, जोन एफ केनेडी पछाडि तपाईँको ऊ गयो, रुजवेल्ट को निधन भयो तपाईँको वर्ल्ड वारको चाहिँ उसको टाइममा। त्यसपछि ट्रुम्यान चाहिँ उपराष्ट्रपति नै राष्ट्रपति भए होइन। उनले चाहिँ तपाईँको हिरोसिमा र नागासाकीमा बम हान्ने डिसिजनै उनको हो। अब्राहम लिङ्कन तपाईँको चाहिँ नाटक हेर्दा हेर्दै नाटकमै खेलिरहेको कलाकारले गोली हानेर मारिदियो मञ्चबाटै। त्यसपछि उनको उपराष्ट्रपति चाहिँ तपाईँको जोन्सन, उनी राष्ट्रपति भए। अब त्यहाँनिर तपाईँको सेना प्रमुख होइन, प्रहरी प्रमुख, उपराष्ट्रपति सबैलाई मार्ने प्लान थियो। यो बुझेपछि उनीहरूले यसलाई कसरी गर्यो भने क्रमशः 15 जनासम्मको चाहिँ लिस्टै बनाए। राष्ट्रपति मर्यो भने उपराष्ट्रपति, त्यसपछि यो यी सबै मर्दै आयो भने 14 जना मर्यो भने पनि एउटाले चलाउँछ, अर्को इलेक्सन हुँदैन। हामीले गर्नुपर्ने यो छ।
राष्ट्रपतिले मन्त्रीहरू सोझै झ्यापझ्याप आफूले बनाउने होइन कि सिस्टमबाट वडादेखि सम्बन्धित विभाग हेर्दै आएको विषय विज्ञलाई नै गर्नुपर्ने, तर जसलाई मन लाग्यो उसलाई गर्न नपाउने जस्तो हो यो व्यवस्था चाहिएको छ नेपाललाई। थोरै सन्दर्भ के जोड्छु नि, प्राय मानिसहरू आरोप के लगाउँछन् भने यो संविधान होइन, यो सङ्घीयता धर्मनिरपेक्षता चाहिँ विदेशीहरूको इन्जेक्टेड यो थ्योरी हो, उनीहरूको चाहिँ एजेन्डा हो, नेपालीहरूको थिएन भन्नुहुन्छ होइन। तर समग्रमा हेर्दा पनि जुन खालको चाहिँ संसदीय व्यवस्था यहाँ लागू गरिएको छ त्यो चाहिँ न अमेरिकासँग मिल्छ होइन, न सायद बेलायतसँग पनि त्यस्तो हिसाबले मिल्दैन होला। यो कता न कतै इन्डियाकै सिको मात्रै छ होइन त? एकदमै पुरै इन्डियाकै सिको मात्रै छ, अरू खासै केही छैन। जस्तो तपाईँको चाहिँ यो पार्लियामेन्ट्री हियरिङ जुन छ, संसदीय सुनवाई, यो व्यवस्था संसदीय व्यवस्था भएको देशमा कहीँ पनि छैन। अमेरिकनहरूको संसदीय व्यवस्थामा ल्याएर यहाँ हालिदिएको छ होइन। हामीलाई चाहिँ यो कहीँ पनि नभएको, जस्तो अमेरिकाको जस्तो राष्ट्रपतिले चाहिँ जसलाई मन लाग्यो उसैलाई मन्त्री बनाउने व्यवस्था नेपालमा हुने भने नेपालमा त्यो ठिक हुँदैन, हेर्नु है। तर हामीले फेरि यहाँ केही प्रतिनिधिहरूले मात्रै सरकारको प्रमुख चुन्ने हो भने त्यहाँ विदेशीले प्रतिनिधिलाई प्रयोग गरिरहन्छन्। देशैभरिका मान्छेलाई त किन्न सक्दैनन्। त्यसकारण हर एक इन्डिभिजुअलले भोट हालेर उसलाई हाम्रो देशको हित अनुसार मात्रै काम गर्दा र विदेशीलाई वास्तै नगरी काम गर्दाखेरि परराष्ट्र सम्बन्ध त राम्रो बनाउनु पर्यो। तर त्यो बाहेक नेसनल इन्ट्रेस्टमा मात्रै काम गर्दा पनि विदेशीले सरकार हाल्न नसक्ने मात्रै बनाउनु पर्यो। यसले गर्दा के हो भने त्यो रिकल पनि उसले गलत काम गर्यो भने फेरि रिकल गर्न सक्ने व्यवस्था हुनु पर्यो। उम्मेदवारै गलत भयो भने रिजेक्ट गर्न सक्ने हुनु पर्यो। यी कुराहरू भयो भने चाहिँ हामीले अरूतर्फ नभएको नेपालको माटोका लागि चाहिने खालको व्यवस्था। तर बेग्ला बेग्लै देशमा बेग्ला बेग्लै यी जस्तो जुडिसियल पुलिस एउटा मात्रै देशमा राम्रो काम गरिरहेको छ होइन। तपाईँको रिकलको व्यवस्था एक दुईवटा देशले राम्रो अभ्यास गरिरहेका छन्। त्यो एउटै देशमा चाहिँ सबै कुराहरू छैनन्। हाम्रो चाहिँ त्यो भूगोल होइन, हाम्रो परराष्ट्र सम्बन्ध, हाम्रो यहाँको संस्कृति, यो सबै थोक हेर्दाखेरि चाहिँ नेपाललाई कहीँको ल्याएर ठ्याक्कै कपी गर्यो भने चाहिँ काम लाग्दो रहेनछ। हाम्रा आफ्ना आवश्यकताहरू छन् र त्यो आफ्नो बमोजिम चाहिँ जानुपर्ने रहेछ। अहिले भइरहेको चाहिँ के छ भने ठ्याक्कै इन्डियाको नै सिको छ। सही भन्नुभयो। अब अहिले यति बेला भनौँ न प्रतिगामी शक्तिहरू पनि सल्बलाइरहेको अवस्था छ होइन। अब केपी ओली पनि कता कता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्नु पर्दैन, अब नेपाल मात्रै लेखे हुन्छ भनेर उहाँको सरकारले चाहिँ कानुन मन्त्रालयलाई निर्देशन दिएको छ होइन। त्यो पनि बाहिर निस्किएको छ। अर्को कुरा, अस्ति भर्खरै हाम्रो गोकुल बास्कोटा जो चाहिँ केपी ओलीको राइट ह्यान्डको रूपमा चाहिँ चिनिनु भएको थियो, मतलब एउटा विश्वासपात्रको रूपमा, उहाँले पनि सङ्घीयता चाहिँ हामीले द्वन्द्व व्यवस्थापनको लागि मात्रै मानिदिनु परेको थियो, सङ्घीयता नेपालको जरुरत होइन भनेर पनि उहाँले पक्क बोल्नुभयो होइन। यो हिसाबले हेर्दा केपी ओली कतै गणतन्त्र विरोध नै हुन् कि सङ्घीयता विरोध नै हुन् कि धर्मनिरपेक्षता विरोध नै हुन् कि जस्तो पो देखियो त। यो यत्रो वर्षको यो द्वन्द्व होइन, 17,000 मान्छेको मार्नु त जरुरतै रहन्छ नि त। त्यसो भए त यो कुनै पनि कुराहरूको के भन्छ तात्विक अर्थ त देखिएन नि त। यदि उहाँहरू साँच्चीकै गणतन्त्र विरोधी हो, साँच्चीकै धर्मनिरपेक्षता विरोधी हो, सङ्घीयता विरोधी हो भने त। केपी ओलीको चाहिँ जहिले पनि संयोगबाट र हठबाट मात्रै सबै थोक प्राप्त हुँदै आएको छ। केपी ओलीजी आफैले आफ्नै मुखले भन्नुभएको छ कि मसँग चाहिँ पञ्चायती प्रशासन झुकिएर मात्रै मलाई नेता ठानिरहेको रहेछ। पार्टीले पूर्ण रूपेण उहाँलाई कारबाही गरिसकेका थियो भूमिगत अवस्थामा, उहाँ जेलमा हुनुहुन्थ्यो। उहाँले गर्नुभएका गलत कामहरूको कारणले जो राधाकृष्ण मैनालीज्यूले पनि भनिसक्नु भएको छ। उहाँ पार्टीको कुनै पनि तहमा नभएको बेलामा पञ्चायत चाहिँ त्यति बेला अहिले जस्तो यो कम्युनिकेसनका मिन्सहरू हुन्थ्यो भने थाहा हुन्थ्यो, तर कम्युनिकेसनका मिन्सहरू पनि इफेक्टिभ थिएनन्। त्यो नभएको हुनाले पार्टीको ठुलै नेतालाई हामीले चाहिँ कैदी बनाएर राखिरहेका छौँ भन्ने पञ्चायतलाई भ्रम थियो, नेता ठानिरहेको थियो। तर उहाँ पार्टीको कारबाहीमा परेर कुनै पनि जिम्मेवारीमा हुनुहुन्न थियो। पछि पञ्चायत अन्त्य भइसकेपछि त अब त्यतिन्जेल बसिहाल्यो, ल ठिकै छ होइन, एउटा भ्रम पनि गयो। अब चाहिँ जिम्मेवारीमा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले अन्त्यकालतर्फ मात्रै तपाईँको चाहिँ उहाँले जिम्मेवारी पाउनु भएको हो। यो उहाँ आफैले बोल्नु भएको छ, आफ्नो जीवनीको बारेमा बताउनु भएको छ होइन। त्यो पनि संयोग हुन आयो। पहिलो संविधान सभा अन्त्य हुनुको पहिलो र एउटा कारण त्यो पहिलो संविधान सभामा केपी ओलीको अनुपस्थिति थियो।
उनी उपस्थित थिए भने उनी नै संविधान सभाको सदस्य नभएको कारणले म नभएको संविधान सभाले पनि संविधान बनाउने भनेर विदेशीहरूसँग मिलेर पहिलो संविधान सभालाई भङ्ग गर्ने मान्छे नै उहाँ हो। फेरि आफू अनुपस्थित रहेको कारणले अब दोस्रोमा उहाँ फेरि अल्पमतबाटै विजयी बनेर आउनुभयो र त्यसपछि चाहिँ अर्को एउटा चाहिँ चरणमा पुगेर संहिता अनुसारको चाहिँ संविधान बन्यो। उहाँले सबै कुराहरू पछिल्लो पटक चाहिँ सबै अनुग्रहित बनेर एउटा सिम्पेथी मतबाट उहाँको व्यक्तिगत अवस्था जस्तो थियो स्वास्थ्य लगायतका कारणले यो अवस्था चाहिँ मा पनि उहाँलाई हामीले पद दिएनौँ भने अब गिरिजाबाबुलाई चाहिँ त्यति बेला राष्ट्रपति बनाइदिएको भए अझै बाँच्नुहुन्थ्यो कि भन्ने धेरैले चाहिँ व्याख्या विश्लेषण गर्छन्। त्यस्तै भन्नुपर्ने दिन किन आओस् भनेर पनि सबै तपाईँको सङ्गठित सदस्यहरू लगायत रिप्रेजेन्टेटिभ्सहरूले चाहिँ बनाए। त्यसको उहाँले चाहिँ राम्रो प्रतिफल दिन सक्नु पर्थ्यो हैन, त्यो पनि उहाँ दिनबाट चुक्नु भयो। अब अहिले यो मिल्ने फुट्ने कुनै के पार्टीको इत्यादि देखिन्छ नि, यो सबै कुरा पनि यी सबै संयोगहरूबाट भइरहेको छ। उहाँको संयोग चुच्चे नक्सा, अर्को संयोग चुच्चे नक्साको प्रयोग नगर्नु, एकचोटि गर्नु। उहाँले संयोगबाट प्राप्त भएका चिजहरूको रक्षा र त्यसको सदुपयोग गर्न सक्नुहुन्थेन भन्ने कुरो त त्यो पहिले नै पुष्ट कुरा नै थियो। संयोगबाटै प्राप्ति हो उहाँका यी सबै कुराहरू, किनकि त्यसको लागि सङ्घर्ष, त्यसको लागि बलिदानी उहाँको आफ्नो तत्परता त थिएन। त्यो नभएको भएको हुनाले अस्ति उहाँले एउटा उदाहरण दिनुभएको छ कि त्यो उदाहरण चाहिँ वास्तवमा उहाँकै हकमा लागु हुन्छ। आमा र बच्चा हो। ओके, भनेपछि उहाँलाई गणतन्त्रको खासै माया छैन भन्न खोज्नुभयो? होइन, अब म अर्कोचोटिको कुरा गरौँला। मैले उहाँसँग पहिला गरेका इन्टरभ्यूहरूको लिखित रूपमा जुन छ नि, म त्यो अगाडि राखेर एकचोटि तपाईँसँग कुरा गर्छु। उहाँले चाहिँ त्यति बेला माधव नेपाल चाहिँ महासचिव भएको बेलामा मैले संयोगवश माधव नेपाल पहिलोचोटि महासचिव हुँदाको चाहिँ दोस्रो दिन पनि इन्टरभ्यू गर्न भएको थिएँ। त्यसपछि एकचोटि चाहिँ माधव नेपाल बाहिर जाँदाखेरि त्यति बेला चाहिँ केपी ओलीले, उहाँ सिनियर मोस्ट चाहिँ हुनुहुन्थ्यो, राजालाई भेटेर, तत्कालीन राजालाई भेटेर बोलेको इन्टरभ्यू चाहिँ मसँग छ। हेर्नु, उहाँले त्यो सबै कुरा तपाईँको कि कार्यकर्ताहरूले अग्रगामी प्रतिगमनको षड्यन्त्रमा ग्रान्ड डिजाइनमा केपी ओली लागेका हुन् त? होइन, उहाँको त न कुनै अहिलेसम्म अग्रगामी विचार थियो न छ। होइन, यो सबै जीवनै उहाँको लागि त रमाइलो ढङ्गले जाने न हो। अर्को एउटा रमाइलो गरौँ, होइन, खालि रमाइलोको लागि मात्रै हुनुहुन्छ। जोसँग मिलेर हुन्छ, सत्ता र शक्तिको पुजारी भइरहँ, सत्ता र शक्तिको नजिक भइरहँ भन्ने मात्रै उहाँको आफ्नो जीवनको अन्तिम सास चाहिँ कुर्सीमा फेर्न पाइयोस् भन्ने नै कामना छ। अब त्यति भएपछि त जे पनि गर्नुहुन्छ नि। ओके, अब अन्तिममा स्वागत नेपालजी निकै नै भारत विरोधी आन्दोलनमा सहभागी हुनुभएको थियो। पछिल्लो समय त नरवाणी भ्रमणको बेलामा कालो झन्डा देखाउँछु भने थुप्रै अभियन्ताहरू निस्किए, स्वागत नेपाल चाहिँ हराउनु भयो भन्ने आरोप आयो। अघि मैले सुरुमा भनेको थिएँ नि, सोर थ्रोटको कारणले भोकल रेस्टमा बस्नु परेको, सबभन्दा सुरुमा हामीले कुरा गरेका थियौँ नि, त्यति नै बेला चाहिँ म भोकल रेस्टमा रहेँ। तर त्यसपछि चाहिँ बोल्न सक्ने हुने बित्तिकै मैले तपाईँको मौनताले कि नरवाणीलाई वेलकमै गरे? नो, मैले त अघि नै सुरुमा भने कि यो निरन्तरता जुन थियो, यसको क्रमभङ्गता जरुरी थियो, यो नै रोक्नु पर्थ्यो। दोस्रो कुरा, नरवाणीलाई नेपाल सरकारले, नेपालको मिडियाले पनि त्यहाँको प्रधान सेनापति भनेर भन्यो। ऊ प्रधान सेनापति नै होइन, उनी त त्यहाँको दोस्रो वरियताको चाहिँ सैनिक अधिकारी मात्रै हुन्। त्योभन्दा माथि त सिडिएस छ, तपाईँको चिफ अफ डिफेन्स स्टाफ। हाम्रो त प्रधान सेनापति भइहाल्यो नि? होइन नि, हाम्रो त भयो नि। ओके, हाम्रो त प्रधान सेनापति अहिले नेपालको त प्रधान सेनापति भयो तपाईँले भन्नुभयो अनुसार, किनभने दोस्रो वरियताकोलाई नेपालको प्रधान सेनापतिको हैसियतमा मानार्थ दिइसकेपछि हाम्रो लागि त अब अघि तपाईँले भन्नुभयो कि बाँकी काफी छ, होइन? त्यो भएको हुनाले हामीले त यो सम्म पनि भन्यौँ कि यो चाहिँ वास्तवमा एकदमै जरुरी। अर्को कुरा भनेको के हो भने, इन्डियाको दोस्रो वरियताको एउटा सैनिक अधिकारी नेपाल आउँदाखेरि तिनको बारेमा यति धेरै यो सबै जरुरी थिएन। बरु सञ्चार माध्यममा यी सबै विश्लेषक भन्ने, अभियन्ता भन्ने, होइन, विरोध गर्ने पार्टीकाहरूले नेपाली जनताको चित्त त दुखाएका थिए नि त नरवाणीले? होइन, चित्त दुखाएका थिए,
उनलाई त तपाईँको लखेट्नै पर्थ्यो, सबै थोक गर्नु पर्थ्यो। तर जुन महत्त्व दिएर विरोध गर्ने कुरा होइन रह्यो नि, त्यो पूर्व हामीले के बुझाइदिनु पर्थ्यो अरू सबैले पनि भने सञ्चार माध्यमले पनि आँखा खोलिदिनु पर्थ्यो कि उनी प्रधान सेनापति होइनन् है इन्डियाको, चिफ अफ आर्मी स्टाफ उनी होइनन्, उनी चिफ अफ डिफेन्स स्टाफ होइनन् होइन। स्टिल तपाईँको चाहिँ इन्डियन गभर्मेन्टको चाहिँ अफिसियल वेबसाइटमा त यो तीनवटा स्थल सेना, जल सेना र तपाईँको चाहिँ वायुसेनाको प्रमुख चिफ अफ डिफेन्स स्टाफ त तपाईँको चाहिँ सिडिएस हो र त्यो अहिले पनि तपाईँको चाहिँ बिपिन रावत हो, सरकारले भनेको छ। अनि दोस्रो वरियतालाई लिएर आउने कुरा, अब यो पटकदेखि चाहिँ केपी ओलीले नेपालको प्रधान सेनापतिलाई इन्डियाको दोस्रो वरियताको बनाइदिए, नेपालको प्रधान सेनापतिलाई। ओके सर, यो अझै एक्चुअली अन्तिममा है फाइनली जुन प्रेसिडेन्सियल इलेक्सन 2020 अमेरिकाबाट नेपालीहरूले केही पाठ सिक्छन् कि सिक्दैनन् जस्तो लाग्छ। केपी ओली प्रवृत्तिहरूले होइन आगामी चुनावमा नराम्रो हार बेहोर्छन् कि बेहोर्दैन जस्तो लाग्छ, अथवा नेपाली जनताले चाहिँ त्यति बेलासम्म यी सबै भुलिसक्छन् जस्तो लाग्छ, अझै पनि बियर र मासुमै बेग्छन् जस्तो लाग्छ? होइन, यो चिलले लडाइँ गरिरहेछन् दुईवटा, त्यो दुईवटा चिलले लडाइँ गर्दा एउटा चिलले चाहिँ हार्यो भनेर अरू परेवाहरू चाहिँ रमाउनुको कुनै अर्थ छैन। किनकि ती शान्तिकामी परेवाहरू जुनसुकै अग्लो शान्तिपूर्ण डाँडाबाट उडे पनि र रमाइरहे पनि अर्को चाहिँ चिलले हार्यो भनेर तिग्रा ठटाइरहे पनि त्यो चिलले परेवालाई खान्छ नै खान्छ। किनकि चिल भनेको अमेरिकाको राष्ट्रिय चरा हो र नेपालका केही चिलवादी परेवाहरू अर्को चिलको पक्षमा चाहिँ बोलिरहेका छन्। अहिले बाइडेन पनि तपाईँको चाहिँ नोम चोम्स्कीको चाहिँ फ्यान हो होइन, उनी बितिसकेपछि तपाईँको अस्टिन क्लिनको फ्यान हो। कमला ह्यारिस पनि तपाईँको चाहिँ नोम चोम्स्कीको अस्टिन क्लिनको चाहिँ स्कुलिङबाट आएकी मान्छे हुन्, उनले जीवनभरि पढेका किताबहरू तिनै छन्। त्यो भएको हुनाले उनीहरू अलिकति बरु तपाईँको कम्युनिस्ट लिटरेचर बढी पढेका मान्छेहरू हुन् यिनीहरू चाहिँ। ट्रम्प चाहिँ तपाईँको अब क्यापिटलिस्ट होइन चाहिँ लिटरेचर बढी पढेको मान्छे हो, उसले त्यति पढेको त छैन तर उनको स्कुलिङ चाहिँ त्यो हो। यसो भएको हुनाले अहिले मूलधारको अमेरिकन भन्दा ट्रम्प चाहिँ तपाईँको स्ट्रेट फरवार्डली उनले नेटिभ इन्हेबिटेन्ट अमेरिकन्सहरूको पक्षमा बोले। तर संसदीय चलखेल मिठो बोलेर भए पनि जसरी पनि लोयल बनेर भए पनि चुनाव चाहिँ जसरी पनि जित्नुपर्छ भन्ने आधारबाट त्यही पृष्ठभूमि तयार गरेर बाइडेनले जितेको हो। बाइडेन त तपाईँको चाहिँ पूर्ण रूपमा संसदीय चलखेल इत्यादि सबैबाट भित्र मनमा एउटा कुरा भए पनि अर्को कुरा बोलेर भोट बढी प्राप्त गरेको हो नि त। स्ट्रेट फरवार्ड त तपाईँको ट्रम्पको कुरा छ। इलिगल इमिग्रेन्ट्सको बारेमा त उनले 1 करोड जनालाई त नागरिकता दिन्छु भनेर बोलेकै छन्। अनि त्यहाँमाथि पनि फेरि डेमोक्रेटिक आइसके पछाडि केही न केही होला नि त, वर्ल्डमा अलिकति शान्ति त देला नि त। होइन, अमेरिकन नीति चाहिँ परिवर्तन हुँदैन। अघि मैले भने नि यहाँका परिवारहरूले चाहिँ शान्तिको गीत नगाए पनि हुन्छ होइन। बराक ओबामाले जसरी इस्लामिक नेसनहरूसँग एक किसिमको सन्धि सम्झौता नै गरेका थिएन होइन, त्यहाँ चाहिँ वारहरूलाई चाहिँ अलिकति होल्ड गर्नको लागि अथवा भनौँ उनीहरूसँग सम्बन्ध विस्तारको लागि इभन इराकसँग पनि उनले राम्रै पहल गरेका थिए। पछिल्लो समय इराकसँगको सम्बन्ध पनि अथवा इरानसम्मको सम्बन्ध पनि ट्रम्पले अलिकति बिगारेको अवस्था छ होइन। त्यो हिसाबले पनि डेमोक्रेटिकहरू अलिकति लिबरल होलान् कि भन्ने आशा। तपाईँको बाइडेनकै कुरा हेर्नु न, उनले अमेरिकाले गरेको सबैतिरको आक्रमणको विरोध गरेका छैनन् नि त। उनले के गरे भने तपाईँको चाहिँ उसमा गरेको आक्रमणको चाहिँ विरोध गरेका थिए तालिबानीहरूको होइन, हिजोसम्म भएकोमा विरोध गरेका थिए। इराकमा उनी विपक्षमै उभिएका थिए तर पछिल्ला घटनाहरूमा उनले चाहिँ मतदान गरेरै फेरि पक्षमा उभिएका छन्, आक्रमणको पक्षमा पनि उभिएका छन्। त्यो भएको हुनाले मूलतः अमेरिकन नीति जुन छ त्यो नीति चाहिँ विश्वको लागि खतरनाकै छ। अब अझ दह्रो हिसाबले अमेरिकी गठबन्धन सेनाको प्रभाव बढ्नेछ। यो पूर्व अमेरिकी गठबन्धनभित्र अमेरिकी लबीबाट अरू मुलुकहरूलाई बाहिर निस्किन त्यसलाई ट्रम्पको कारणले सजिलो थियो। अरू मुलुकहरूसँगको सम्बन्ध अमेरिकाको विश्वका अरू मुलुकहरूसँग सम्बन्ध बिग्रिनु विश्व शान्तिका लागि राम्रो छ। यसैले ट्रम्पले त्यो राम्रो वातावरण बनाइरहेका थिए कि उनीसँग विश्वका अरू मुलुकहरूको सम्बन्ध बिग्रिँदै गइरहेको थियो, जसले गर्दा अमेरिकी तपाईँको चाहिँ सैनिक गठबन्धन कमजोर हुने एउटा आधार बन्थ्यो।
हामीले त त्यसरी हेर्नुपर्छ। तर यिनले चाहिँ बडा चातुर्यतापूर्ण ढङ्गले अमेरिकी गठबन्धन सेनालाई अझ बलियो बनाउने छन्। त्यसको दुर्गामी असर नेपालमा पनि पर्छ एकदमै। तपाईँको एमसिसीको सवालमा अहिले हेर्नु होला, कूटनीतिमा जहिले पनि सोझो विरोध गर्न सक्ने ठाउँ दियो भने त्यो असफल कूटनीति हुन्छ। तर विरोध गर्न सक्ने ठाउँ समेत नभइकन आफ्नो काम गरिसकेको हुन्छ। जस्तो कि धर्मनिरपेक्षता नेपालमा, नेपालको संविधानमा कसले घुसायो त्यसको विरोध कहिल्यै भएन। थाहै नपाउने गरिकन त्यो शक्तिले नेपालमा आफ्नो काम गर्यो। हेर्नु, तर इन्डियाका साना साना कुराहरूको पनि नेपालमा विरोध भइरहन्छ नि। हेर्नुहोस्, इन्डिया भित्रबाट त नेपालमा धर्मनिरपेक्षता नहटोस्, मतलब धर्मनिरपेक्षता नरहोस् भन्ने चाहन्थ्यो, तर इन्डियाको विरोध नेपालमा भइरहन्थ्यो। हेर्नुहोस् है, एकदम वस्तुगत हिसाबले हेर्छु है, म सबै कुरालाई एजेन्डा वाइज हेर्छु। यसमा जोसुकैले जेसुकै भन्नुहोस्, सफल कूटनीति भनेको जहिल्यै पनि आफ्नो विरोध नभइकन, थाहै नपाइकन आफ्नो इन्ट्रेस्ट पुरा गर्नुमा हुन्छ। बाइडेन यसमा चाहिँ सफल देखिन्छन्। तर ट्रम्पले चाहिँ आफ्नो विरोधको सिर्जना गर्थे। धर्मनिरपेक्षताको सवालमा यही हो, जसले नेपालमा घुसायो त्यसको विरोध कहिल्यै भएन। नेपालमा ईयूको विरुद्धमा कहिले नारा जुलुस लागेन। हेर्नुहोस्, तर इन्डियाको विरोधमा लागिरहन्थ्यो। त्यो उसको असफल कूटनीति थियो। सफल ढङ्गले चाहिँ अमेरिकी सैनिक गठबन्धनदेखि लिएर विश्व अशान्तिका लागि दीर्घकालिक रूपमा चाहिँ मैले भनिरहेको छु कि अमेरिकाको अरू देशहरूसँग सम्बन्ध बाइडेनले जति राम्रो बनाउँदै जान्छन् त्यति साना देशहरूका लागि खतरा हुँदै जान्छ। त्यसैले अमेरिकालाई एक्ल्याउनु जरुरी छ विश्वबाट। ओके, हस् सर, निकै नै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। समय सम्वादको लागि धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु युवराज।